यति बेला हामीहरूसँग रामराज्य परिषदका संस्थापक हुनुहुन्छ जगतबहादुर थापाजी हुनुहुन्छ। जगत सर नमस्ते। हजुर, जय श्री राम। जय श्री राम। के छ, आराम हुनुहुन्छ? आराम हजुर। है, अब तपाईँ लामो समयदेखि रामराज्यको मुद्दाहरू लिएर, विशेष गरी रामराज्य स्थापना हुनुपर्छ भन्ने मुद्दा लिएर निरन्तर अगाडि बढिरहनु भएको छ। यो सङ्घर्षलाई जारी राख्नु भएको छ र यो बिचमा अहिले नयाँ सरकार आएको छ होइन। अब सरकार फेरि अवस्था उस त्यही भन्दै हुन्छ, अझै पनि के छ थोरै प्रस्ट्याइदिनु नि यसलाई। अब मूल कुरो के भन्दा हामी सबै नेपालीलाई आज 2083 साल जेठ 20 गते हामी बुधबार हामी अहिले पत्रकार भेटघाटमा छौँ र मूल कुरो हामी के भन्छौँ भन्दा अहिले नेपालको मूल समस्या के हो। धेरैलाई यहाँ चाहिँ अब विश्वविद्यालयबाट प्राध्यापक डाक्टर उपाधि लिएका राजनीतिक विश्लेषक हुनुहुन्छ, धेरै चाहिँ चिन्तक हुनुहुन्छ। उहाँहरूले प्रश्न पार्न सक्नु भएको छैन नेपालीहरूलाई अहिलेको नेपालको समस्या के हो। नेपालको समस्या भनेको अहिले जुन चाहिँ यो 72 सालको संविधान छ, 7औं संविधान छ, यही समस्या छ र यसले अङ्गीकार गरेको बहुदलीय संसदीय व्यवस्था छ र यसलाई हाँक्ने चाहिँ यसका सम्भाग भनेका राजनीतिक दलहरू छन् र मूल अहिले समस्या यसैपछि चाहिँ केन्द्रित भएको छ र यो समस्याको समाधानको के छ त। यो समस्या त भयो, समस्याको समाधानको उपाय के छ भन्दा यसमा चाहिँ नैतिक वैदिक अब यो यसमा चाहिँ त्यो सत्य सनातन न्याय अनि चाहिँ नैतिकता मौलिकता र पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित अनि भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय पनि नहुने, दलहरू पनि नहुने र चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने अनि वैदिक वैज्ञानिक रामराज्य व्यवस्थाको विकल्प हो। अहिलेको व्यवस्थाको मूल कुरो के भन्दा यो आफैमा कचिङ्गलयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ। यो व्यवस्था जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागमण्डमा आधारित छ, आरक्षण अनि चाहिँ समावेशी समानुपातिक धर्मनिष्ठा संहिता गणतन्त्र साथै चाहिँ जातीय तुष्टिकरण छ। यहाँ अब मुस्लिम तुष्टिकरण र क्रिस्चियन तुष्टिकरणलाई व्यापक रूपमा गरिएको छ। यसकारण यो समग्रमा यो व्यवस्था आफैमा असफल भएको छ। अब हामी त्यो असफल व्यवस्थालाई निरन्तरता दिनको लागि कसरत गरिराखेका छौँ र यो बहुदलीय संसदीय व्यवस्थाको अर्को नकारात्मक पक्ष के भन्दा यसले नेपाली बीच धेरै विभाजन ल्यायो र यो दलहरूमा चाहिँ एकले अर्काको चाहिँ खेदो खन्ने, अपमान गर्ने, गाली बेइज्जत गर्ने अनि चाहिँ त्यहाँ अब धेरै किसिमको चाहिँ उसको अस्तित्व समाप्त गर्ने त्यस्तो किसिमको छ। यसले चाहिँ धेरै ल्यायो र यसको पक्ष छ र अहिले आर्थिक रूपमा जोड्ने हो भने हामी चाहिँ दुईटा महान देश भनौँ। अब 1.5 अरब चाहिँ उत्तरतिर, 1.5 अरब दक्षिणतिर, 3 अरबको बिचमा हामी 3 करोड छौँ र हामी साधन स्रोतमा पनि सम्पन्न छ। हामीमा पेट्रोलियम छ, ग्यास छ अनि युरेनियम छ, अरू एकदमै महत्त्वपूर्ण चाहिँ बहुमूल्य चाहिँ खनिजहरू पनि छन्। फेरि पनि नेपाल अहिले एकदमै गरिब छ। हाम्रो प्रतिवृत्ति आय $1527 थियो र चाहिँ भदौ 23 र 24 गतिको विध्वंसपछि त्यो घटेर $1404 मा झरेको छ र अहिलेको सरकारले हामीलाई चाहिँ $1537 बनाउने भनेर लक्ष्य निर्धारण गरेको छ। जबकि 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो, हाम्रो पनि $100 थियो, दक्षिण कोरियाको $100 थियो। तर यस बिचमा उसले आफ्नो प्रतिवृत्ति आय $50,070 बनायो अनि चाहिँ 2007 सालसम्म चीन पनि नेपालभन्दा गरिब थियो र उसको 2049 सालमा जापानबाट स्वतन्त्र भयो र उसले यो 49 देखि अहिलेसम्म उसले चाहिँ $21,476 प्रतिवृत्ति आय बनायो। इन्डियाको $12,974 छ र यो हाम्रो यति हुँदाहुँदै हामी बहादुर छौँ, कहलेका छौँ, मिहिनेती हात छन्, साधन सबै छ, फेरि पनि हामी गरिब किन छौँ भन्दा यो बहुदलीय संसदीय व्यवस्थै खराब। जस्तो खराब व्यवस्था जस्तो मादल बच्च त्यस्तै नाच हुन्छ। खराब व्यवस्था धान्नको लागि उठपटाङ कसरतहरू गरिरहेका छौँ। अब 47देखि अहिले चाहिँ यो जुन 82 सम्म 35 वर्षभित्र हुने नहुने काम भए। अब जीवराज मदन भण्डारी, जीवराज आश्रित जस्ता राष्ट्रवादीहरूको हत्या भयो भने यसबिचमा चाहिँ 2050 देखि अनि चाहिँ त्यहाँ अब भयो भने अब त्यहाँ यसबिचमा चाहिँ यो कथित चाहिँ जनविरुद्धको नाममा 2052 देखि 62सम्म 70,700 मान्छे मार्ने र चाहिँ आफ्नो भौतिक संरचना तहस नहस गराउने, कतिलाई चाहिँ अब शरणार्थी बनाउने त्यो खालको कुरो एउटा चाहिँ कालो दाब छ। यसबिचमा 2058मा हाम्रो प्यारो राजा वीरेन्द्रको वंशविनाश भयो र हुँदा अहिले आएर अनि चाहिँ यो 12 बुँदे सम्झौता पनि भयो, त्यो पनि आवश्यकता छैन। यहाँ चाहिँ संसद विघटित
संसद थियो चाहिँ 2063 वैशाख 11 गते राति राजा ज्ञानेन्द्रको शाही सन्देशबाट त्यो विघटित संसद पुनर्स्थापना हो। पुनर्स्थापनाको पहिलो बैठक 2063 जेठ 4 गते बस्यो। त्यसैले चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनायो र अहिले आएर राजा वीरेन्द्रको त्यही 58 सालमा राजा वीरेन्द्रको वंश विनाश भयो र चाहिँ भदौ 23 र 24मा भयो। यो सबैको पृष्ठभूमि के हो भन्दा यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था खराब हो, यतापट्टि कसैको चाहिँ ध्यान जाँदैन र हामी अहिले रामराज्य परिषदले के आकलन गरे भन्दा धर्म र राजनीति फरक फरक देखिया छ। चाहिँ राजनीतिले के भन्छ भन्दा धर्मलाई यो चाहिँ धर्म पाखण्ड हो, शङ्खघण्ट बजाएर विकास हुँदैन, विकास गर्नको लागि योजना चाहिन्छ, योजना राजनीतिक दलहरूसँग छ। त्यसकारण यो चाहिँ राजनीतिक दलहरूलाई चाहिँ उसको कुरा मान्नुपर्छ भन्ने खालको राजनीतिक दलहरूको राजनीतिक क्षेत्रबाट कुरा छ भने यो राम राज्य परिषदले बोकेको मुद्दा भनेको राष्ट्र संस्थाको मुद्दा हो कि फरक हुन्छ? म भन्दैछु यति सकेँ। अब त्यो चाहिँ यतापट्टि धार्मिक क्षेत्रहरूले यो चाहिँ फटा कुरा गर्ने, झुट बोल्ने, जे पनि गर्ने, जे पनि खाने, जे पनि गर्ने, नैतिकहीन आचरणविहीन यस्तो किसिमको छ। हामीले राजनीति गर्दैनौँ, हामी त ध्यान तप गर्न भन्नु धर्म र राजनीतिलाई अलग अलग पूर्व पश्चिम फर्केको अवस्था छ। रामराज्य परिषदले यो धर्म र राजनीतिलाई एउटै सिक्काको दुईटा पाटो, एकातिर राजनीति अर्कोतिर धर्म छ, यी दुईटैलाई मिलाएर जानुपर्छ र मात्रै चाहिँ यो चाहिँ शान्ति समृद्धि र स्थायित्व हुनुपर्छ भन्ने छ। हजुरको प्रश्नको कुरा भेट्दा रामराज्यले 10वटा कुरा चाहिँ उसको चाहिँ एजेन्डामा छ। पहिले हाम्रो चाहिँ सनातन चाहिँ वैदिक सनातन राष्ट्र भन्नु अथवा चाहिँ हिन्दू राष्ट्र भन्नु, हिन्दू राष्ट्र एक हुनु पर्यो। अनि चाहिँ हिन्दू सम्राट अहिले चाहिँ शङ्कराचार्यज्यूहरूले अनि चाहिँ हाम्रो आदित्यनाथले समेत चाहिँ नेपालमा हिन्दू सम्राट भनेको पृथ्वीकै सम्राट, यो यहाँ मात्रै नेपालको मात्रै न, राजा नेपालको लागि होला, अधिराज्य नेपालकै लागि होला, तर चाहिँ हिन्दू सम्राट पृथ्वीकै सबै चाहिँ हिन्दूहरूले अनि सम्मान गर्ने हिन्दू सम्राट चाहिन्छ भनेर उहाँ वकालत गर्नुहुन्छ। त्यसपछि रामराज्य व्यवस्था, रामराज्य व्यवस्था भनेको जनतालाई जनार्दन मान्ने, जनतालाई निर्णायक मान्ने, जनतालाई ईश्वर मान्ने, जनतालाई चाहिँ शासन नगर्ने, एउटा सहजकर्ताको रूपमा जनताको सम्मान गर्ने अनि आफ्नो खाएर अरूको सेवा गर्ने चाहिँ छ। अनि बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो अपराध हो भन्ने छ। त्यो चाहिँ रामराज्यको अवधारणा हो। र त्यहाँ अब अहिले जुन भ्रष्टाचार बढेको छ, सबै नेपाल डुबेको छ, किनभने व्यवस्थै भ्रष्ट छ। भ्रष्ट व्यवस्थामा भ्रष्टाचार नगरेर के गर्छ मान्छेले? त्यसकारण यो अब यहाँ भ्रष्टाचार यसले गर्यो उसले गर्यो भनेर व्यक्ति विशेषलाई किटान गर्नुभन्दा व्यवस्थै भ्रष्ट छ त यहाँ भ्रष्टाचार नगर्ने कोही छैन। त्यसकारण यहाँ अब यो व्यवस्था भ्रष्ट व्यवस्था हटाएपछि बल्ल चाहिँ हुन्छ। अहिले चाहिँ अधर्मको छ, नास्तिक व्यवस्था छ, हामी धार्मिक हौ, हामीलाई धार्मिक राज्य व्यवस्था चाहियो। त्यो भनेको राम राज्य व्यवस्था चाहियो। राम राज्यको चाहिन्छ भनेर हामीले चाहिँ निकै सङ्घर्ष गरिरहेका छौँ, निकै अहिले जनमत सिर्जना भइरहेको छ। अहिले यो 7औं संविधानको ठाउँमा हामीले 8औं संविधान यो चाहिँ गएको चाहिँ पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन अनि पृथ्वी शाहको शालिग अगाडि पत्रकार सम्मेलन गरेर हामीले हाम्रो नेपालको 8औं संविधान विधिवत जारी गरेका छौँ। र अब हाम्रो तर्क के छ भन्दा तपाईँले यो चाहिँ यो बहुदलीय संसदीय व्यवस्था ठिक कि रामराज्य व्यवस्था ठिक, यो चाहिँ व्यवस्था कुन व्यवस्था चुन्ने, जस्तै चाहिँ बहुदलीय व्यवस्था ठिक कि निर्दलीय व्यवस्था ठिक भनेर राजा वीरेन्द्रले 2036 सालमा जनमत सङ्ग्रह गरे जस्तै अहिले पनि चाहिँ त्यो गरेर छान्न पाउने जनताको अधिकार हो भनेको छ। अहिलेको यो संविधान त बन्यो, व्हिप जारी गरियो अनि चाहिँ अब दुईवटा संविधान सभाले बनाएको संविधानको निष्कर्ष के भन्दा विवादको संविधान आयो र चाहिँ यो संविधान जुन दिन खारेज हुन्छ त्यही दिन नेपालका आधा समस्या समाधान हुन्छन् भन्ने हाम्रो ठहर छ। किनभने जति पनि यहाँ समस्या देखिया छ, समस्याको जड भनेको अहिलेको यो संविधान हो, अहिलेको व्यवस्था हो, अहिलेका दलहरू हुन्। त्यसकारण भजले रोकिहाले यो संविधान ल्याएको त यो अहिलेको नयाँ पार्टीले होइन, तर तपाईँको यो मुद्दामा हामीले देखेका छौँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै इङ्गित गरेर तपाईँले 40वटा मुद्दाहरू यो कुरा चाहिँ गर्नुपर्छ, होइन भने यो सरकार चाहिँ हट्नुपर्छ भन्ने किसिमको एउटा माग लिएर आउनु भएको छ। तर यो तपाईँले हिजोको सरकारले होइन अहिलेको सरकारले आक्रोश पोखिरहनु भएको छ नि त बढी। संविधान त यो सरकारले ल्याएको होइन, हिजोको सरकारले ल्याएको होइन। दोषी त सम्पूर्ण दोष त तपाईँले आजको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीलाई थोपिरहनु भएको छ। यो बारेमा अलिक स्पष्ट बनाइदिनु। यसको उत्तर के हो भन्दा अब पुराना दलहरूले
अब अन्याय गरे, अत्याचार गरे, शोषण गरे, दमन गरे, मुलुकलाई टाट पल्टाए, यिनले हुनु नहुनु गरे। अब यो पुरानो दलको काम छैन, यी भ्रष्ट दलहरूको काम छैन, अनैतिक दलहरूको काम छैन, यिनलाई चाहिँ बढार्नुपर्छ र यसमा चाहिँ नयाँ शक्ति, नयाँ विकल्पले, नयाँ चाहिँ शक्तिले शासन गर्नुपर्छ भन्ने यसको मूल धारणा र चाहिँ जान्नेलाई छान्ने भन्ने पुरानो कुरा गयो। र अहिले यो चुनावले के गर्यो भन्दा अनि चाहिँ मधेसवादी दलहरू पनि थिए जसले विखण्डनका कुरा गर्थे। यो मातृभूमि यो नेपाल होइन, मातृभूमि हाम्रो हो, यो हाम्रो आँगन मातृभूमि हो, यो नेपाल होइन, हामी जान्दैनौँ भन्ने पनि ती दलहरू थिए। ती सबै पुराना दलहरू मधेसवादी दलहरू पनि बढारिए र चाहिँ यो अब चाहिँ के अरे चिनको माओ अनि रुसको लेनिन अनि जर्मनीको मार्क्सको फोटो ल्याउने, पुज्ने अनि जनवादी राज्य व्यवस्था चाहिन्छ भन्ने, सर्वहाराको अधिनायकता चाहिन्छ भन्ने त्यस्ता दलहरू पनि कम्युनिस्टहरू पनि बढारिए। र कम्युनिस्टहरू बढार्नुको अर्थ अर्को के हो भन्दा यो नेपालका क्रिस्चियनहरू, नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्। हिन्दूवादी सामन्ती पनि भन्ने पनि त्यो क्रिस्चियनसँग त्यो धर्मै नमान्ने भए पनि धर्मलाई अफिम भन्ने, धर्मै नमान्ने पनि त्यो तत्त्व थियो, त्यो पनि बढारियो। र चाहिँ पुराना दलहरू भन्ने काङ्ग्रेस एमालेहरू पनि बढारिए र चाहिँ राजावादीहरू पनि बढारिए। किन भन्दाखेरि राजाको कुरा मानेन चाहिँ राजावादी दलहरूले। त अब त्यसो भएर यो चाहिँ एउटा राष्ट्रिय सहमति गरेर एउटा चुनावमा जाउँ, अहिले हतारमा चुनावमा जानु हुन, यसले परिणाम राम्रो दिन्न भन्ने चाहिँ राजा ज्ञानेन्द्रको सन्देश थियो। त्यसकारण यी सबै बढारीको अवस्थामा अहिले सबैको चाहिँ आशाको केन्द्र भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी आयो र राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि देख्दाखेरि हाम्रो चाहिँ यो उत्पादन र रोजगार यसमा पनि जोडेन। हाम्रो वैदेशिक रोजगार बन्द गर्नुपर्ने र सबै नेपालीले जस्तै खाडीमा 17 लाख जति चाहिँ हाम्रा नेपालीहरू अल्पत्र परेका छन्, ढौतारिएका छन्, तिनलाई पनि फर्काउनु पर्ने। जताततै सबै नेपालीहरू छरिएका, नेपाली बाहिर चाहिँ दुःख पाएका, आफ्नो स्वाभिमान बेच्दै, नागरिकता बेच्दै हिँडेका, आफ्नो पेट पाल्नको लागि ढौतारिएका नेपालीहरूले स्वदेशमा फर्काउने र यहीँ सबैलाई रोजगार दिने, त्यो खालको कुरो चाहिँ रोजगारमुखी त कार्यक्रमै छैन। र अर्को कुरा आत्मनिर्भरताको कुरामा अब किसानहरूले 2 लाख रुपियाँसम्म जसले लगानी गर्छन् त्यसलाई 40% अनुदान दिने भनेको छ। जब चाहिँ 10,000 रुपियाँ उसँग छैन, 2 लाखको कुरा त टाढाको कुरा भयो। त्यसकारण हुनुपर्थ्यो के भन्दा जुन अहिले इन्डियासँग 23 जिल्ला जोडिएको छ, 23 जिल्ला जोडिएका किसानहरूलाई 5,000, 10,000, 20,000 गरेर चाहिँ अनुदान दिनुपर्थ्यो, अनुदान। अनि उनलाई भन्नुपर्थ्यो के भन्दा आवश्यकताका उत्पादनहरू तिमी चाहिँ वस्तुहरू उत्पादन गर, आफ्नो आवश्यकता पुरा गर, बाँकी रहेको चाहिँ ओडै पछि हुने चाहिँ कृषि चाहिँ क्षेत्रमा कृषि सामग्री खरिद बिक्री केन्द्र ओडामा गर्ने र किसानहरूले उत्पादन गरेको चिज ओडामा जाने, बिक्री गर्ने अनि पैसा लिने, अन्त उनीहरूलाई चाहिँ बजार खोज्दै झन्झटबाट मुक्त हुनु पर्थ्यो। त्यो पनि छैन, आत्मनिर्भरताको कुरै छैन। र अहिले बालुवा सरकार भएपछि 1 लाख बढीले चाहिँ नेपालबाट पलायन भए। के राष्ट्रघाती काम गरे भन्दा घर घरमा पासपोर्ट बनाइदिने, घर घरमा यस्तो लाइसेन्स बनाइदिने, यस्ता कुरा आए। र त्यो राम्रो देशबाट जनसङ्ख्यालाई पलायन गर्नु, हाम्रो युवा शक्तिलाई देशबाट लखेट्नु, पलायन गर्नु, त्यसलाई राम्रो भन्नुहुन्छ भने त्यो देशद्रोही काम हो, देशद्रोही। र चाहिँ देशद्रोहलाई राम्रो भन्नुहुन्छ भने मैले भन्नु केही छैन। अब चाहिँ त्यो राष्ट्रघातलाई राम्रो भन्नुहुन्छ भने मैले भन्नु केही छैन। तर युवाहरूको ऊर्जा जुन छ देशमै त्यसलाई टिकाएर, देशमै रोकेर देश निर्माणमा लाग्नुपर्नेमा युवा बुढाबुढी चाहिँ नेपालमा बस्ने, रोगी हुने, यताउता त्यसलाई देखभाल गर्ने कोही छैन। युवाभरि चाहिँ विदेश पठाउनेलाई राम्रो भन्नुहुन्छ, त्यो गलत हो। त्यसो भए राम राज्य परिषद आउने बित्तिकै स्वाट्टै यसरी चुटकीको भरमा सबै कुरो समाधान हुन्छ त? राम्रो राम राज्यले हामी चाहिँ एउटा 3 महिनामा नेपाललाई स्वर्ग बनाउँछौँ भनेर एउटा बडापत्र बनाएको छ हामीले। त्यो 75 बुँदाको छ। र यो 75 बुँदामा हामी यस्तै बैठक बस्छौँ, बैठक बसेपछि सरलाई पढ्छौँ, छलफल गर्छौँ, अनि त्यो बैठक पास गर्छौँ। पास गरेपछि 75 जनालाई तपाईँले शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, रोजगार हेर्नुहोस्, वन हेर्नुहोस्, यो हेर्नुहोस्, 75 जनालाई जिम्मेदारी दिए त कार्य एकसम्म गयो त। अनि त्यहाँ त्यो घन्टौँ महिनौ 5 वर्ष टिक्नुपर्छ। 5 वर्ष भनेको के भन्दा यदि यिनीहरूले जनताको पैसा खाँदैनथे भने, आफ्नो खाएर जनताको सेवा गर्थे भने ठिक छ त, उनीहरूले गरिराखेका छन् आफ्नो भन्न हुन्थ्यो। त्यहाँ त यो चाहिँ यो संसद धान्न त हामीलाई गाह्रो छ। 884 जनाले त्यहाँ भत्ता खान्छन्, 854 जनताको शोषण गर्छ। त्यहाँ 1.5 लाखभन्दा माथि नै छ, सबै सुविधा छ। अब त्यो सुविधा दिएर पनि त्यहाँ उपद्रव गर्ने, नाङ्गो नाच गर्ने, जनताको कुनै समस्या नहुने। अहिले सुकुम्बासीको भन्नुहोस् त, आफ्नो जे जसरी चाहिँ जीवन बिताथे आएका थिए, तिनीहरूलाई चाहिँ त्यहाँबाट भत्काइदिएर जबरजस्ती भत्काएको होल्डिङ सेन्टर बनाएको छ। न खाने व्यवस्था छ, त्यहाँ रहने व्यवस्था छ। अब त्यहाँ स्कुलमा जाने विद्यार्थीहरू अल्पत्र परेका छन्, त्यहाँ सुत्केरी छन्, के छन्, जीवन छ। 100 रुपियाँ चाहिँ गुजारा गर भन्छ। अहिलेको महँगाइमा 100 रुपियाँले के आउँछ, के
हुन्छ। त्यसरी चाहिँ अहिले बिजोग छ चाहिँ यहाँ सुकुम्बासीको, जबकि 12 लाख सुकुम्बासी छन् भने पहिले व्यवस्थापन पनि 12 लाख घर बनाइदिने, अब 12 लाख रोजगारको व्यवस्था गर्ने, अनि यहाँबाट गलत तिमीहरू सबै यो चाहिँ भत्काउँ अब यो चाहिँ अहिलेको संरचना अनि चाहिँ जाउँ भनेर चाहिँ त्यतातिर सारेको भए एउटा विकल्प हुन्थ्यो नि। विकल्प केही नगर्ने, जता हतारमा चाहिँ भत्काइदिने घर अनि चाहिँ फेरि होल्डिङ सेन्टरमा राख्ने, कति चाहिँ यही हो बुद्धिमानी, यही हो चाहिँ त्यो विकल्प खोजेको, यही हो, यस्तै हो चाहिँ सरकारबाट हामीले आशा गरेको। अरू अर्को कुरा यहाँ चाहिँ सरकारी जग्गा मिचे भनेर चाहिँ सुकुम्बासी बस्ती भगाउने, अर्को कुरा नेपालले इन्डियाको चाहिँ भूमि मिचिया छ भनेर नेपाललाई सिद्धाउने। ल भन्नुहोस्, यहाँ अब सस्तोमा चाहिँ अब कनिका चाहिँ गर्ने कि चाहिँ त्यो मानवपाती गर्ने। अब यहाँ अहिले सुकुम्बासीहरूलाई चाहिँ जुन गरिया छ भने नेपाल सिद्धाउने खेल यता छ भनेपछि त सुकुम्बासी त बिचरा आफ्नो चाहिँ जसरी बसेका थिए। अब त्यो समग्रमा योजना बनाउनु पर्थ्यो। सुकुम्बासी चाहिँ 12 लाख छन् भने 12 लाखलाई 12 लाख घर बनाइदिउँ, एउटा घरको 4 तला हुन्छ, त्यसपछि चाहिँ त्यहाँ गरौँ भन्नु पर्थ्यो। त्यसपछि चाहिँ त्यो चाहिँ छैन, भएन। त्यसकारण यो असुझबुझ नभएको, बुद्धि विवेक नभएको, कुनै योजना नभएको, एकदमै उरमठौलो, एकदमै अब चाहिँ त्यो ढुन्डुकारी चाहिँ सरकार छ। यसले चाहिँ कसैको केही जनताको भावना र चाहना अनुसार बुझेन कि हामीले त सरकार फेरेको त हाम्रा आवश्यकताका कुराहरू पुरा गर्छ सरकारले भनेको, पुरानाले गरेनन्। पुराना चाहिँ धपाइए गए, तिनीहरू सत्ताच्युत भए, तिनीलाई सजाय मिल्यो। पुराना भनेर कोट्याउने आवश्यकता छैन, उनीहरू सत्ताच्युत भए र अब नयाँ सत्तामा गएको छन् भने यिनले त हाम्रा आवश्यकता त पुरा गरी यसैको काम हो। यो त हाम्रो अभिभावक सरकार हो, यसले नयाँ कसले गर्छ? यदि गर्ने भए गर, नत्र सत्ता छोड, हामी राम राज्यले चलाउँछौँ मुलुक, हामी सबै कुरा हामीले गर्छौँ भनेर हामी चाहिँ चुनौती दिन्छौँ। मेरो एउटा यो विवेदकारी प्रश्न हुनसक्छ होइन, विवेद गर्न खोजेको त होइन। जस्तो राम राज्य परिषद भनेर हजुरले स्थापना गरिरहँदाखेरि, संस्थालाई चलाइरहँदाखेरि, देशव्यापी रूपमा अभियान चलाइरहँदाखेरि यति बेला कता हामी सुन्छौँ भने कति राम राज्य परिषद पनि भारतबाट चाहिँ परिचालित यस्तो कुनै संस्था अथवा परिषद त होइन भन्ने कुरा आउँछ। किनकि जनक यही देशमा जन्मे, किन जनक राज्य भनेर सुरु गर्नु भएन? यो देशमा बुद्ध जन्मे, बुद्ध राज्य भनेर सुरु गर्न सक्नुहुन्थ्यो होला, अथवा पृथ्वी जन्मे, पृथ्वी राज्य भनेर सुरु गर्न सक्नुहुन्थ्यो होला। किन राम राज्य भनेर तपाईँले चाहिँ भारतमा पनि रामको धेरै चर्चा हुन्छ, त्यही कुरालाई चाहिँ तपाईँले नेपालमा ल्याउनु भएको छ। कतै यो राम राज्य परिषद भारतद्वारा परिचालित होइन भन्ने एउटा किसिमको शङ्का पनि छ है मान्छेले धेरै। योलाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ? एकदम ठिक प्रश्न गर्नुभयो। हामी चाहिँ अब वैदिक सनातन धर्मावलम्बी, हामीले चाहिँ अवतार छन्, मत्स्य, कुर्म, बराह, नरसिंह, वामन, परशुराम अनि कृष्ण चाहिँ त्यसपछि बुद्ध, यी खालका अवतारहरूलाई हामीले मान्छौँ। ती चाहिँ त्यसमा चाहिँ राम र कृष्ण अनि विष्णुको अवतार, अनि कृष्ण चन्द्रवंशी, राम सूर्यवंशी र रामलाई भगवान मानेको हुनाले राम राज्य भनेको अर्थ राम चाहिँ भगवान रामको राज्य। त्यसमा चाहिँ अन्याय हुँदैन। एउटा कुकुरको पनि त्यहाँ कथा जोडिया छ, कुकुरसम्मको पनि न्याय पाउनुपर्छ, उसको पनि कुरा सुनिन्छ छ। अर्को कुरा धोबीको कुरा छ। यो चाहिँ हामी यो चाहिँ राम जस्तो चाहिँ त्यत्रो चाहिँ होइन, उसले चाहिँ यो रावणले लगेको श्रीमतीलाई फेरि फर्काएर राखेको छ, त्यसो खालको जोइ टिङ्रे म होइन भनेर चाहिँ पिटीको कुरा पनि त्यहाँ आउँछ, चरित्र छोडेर। त्यसकारण यो सबै एउटा अन्याय, अत्याचार, शोषण, दमन केही नहोस् र समान सबैको होस् र सबैले चाहिँ एउटा भगवानको स्वरूपमा सबै निर्णायक तहमा, सबै जनार्दनको तहमा, जनता जनार्दनको तहमा चाहिँ गरौँ भन्ने छ। यसमा राम राज्यमा सरकारले शासन गर्दैन। यहाँ अहिले के भएको छ भन्दा व्यवस्था, जनताले व्यवस्थापिका छान्ने, व्यवस्थापिकाले कार्यपालिका बनाउँछ, कार्यपालिका फेरि न्यायपालिका बनाउँछ। जबकि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका स्वतन्त्र हुन्छ, सबै आफ्नो अस्तित्व छ। तर अहिलेको के भएको छ भन्दा कार्यपालिका सर्वेसर्वा छ, कार्यपालिकाले न्यायपालिकाले काखी च्यापेको छ, व्यवस्थापिकाले क्यापी च्यापेको छ। अब चाहिँ 275 को संसद छ, त्यहाँ एकजना बालेले बोले भयो 274 जना तै चुप मै चुप भएर बस्ने, के त्यो न्यायपूर्ण छ? अर्को कुरा, चौथो नम्बरको चाहिँ न्यायाधीशलाई चाहिँ मनोज कुमार उसलाई चाहिँ शर्मालाई अनि ल्याएर प्रधान न्यायाधीश बनाए। प्रधान न्यायाधीश बनाएको त के रहेछ त कारण भन्दाखेरि यो सम्पत्ति शुद्धिकरण र चाहिँ सहकारी ठगेका मुद्दा फिर्ता लिने। मुद्दा फिर्ता लिएपछि के भयो भन्दा अहिले चाहिँ यतिकै चाहिँ भ्रष्टाचारकै कारण चाहिँ यो नेपाल ग्रे लिस्टमा छ। अनि त्यो अहिले त्यति गर्न साथ यो ब्ल्याक लिस्टमा जान्छ।
ब्रेक ल्याङ्ग्वेज अर्को आर्थिक नाकाबन्दीमा हामी पर्छौँ। यहाँ अति चाहिँ मुद्रास्फीति बढ्छ, महँगाई बढ्छ, यहाँ अन्धाधुन्दा हुन्छ, विदेशी पुँजी निवेश हुँदैन, बेरोजगारी झन् बढ्छ, झन् हाम्रो त कुदिन आए, झन् काला दिन आए, झन् दुःखका दिन आउने भए। त्यस कारण पनि यो सरकार हुन्न। यो सरकारको बुद्धि बेनिसिन्ट उरान्ठाहरूको अल्लारेहरूको यो सरकार हो। अल्लारे सरकारको न बुद्धि छ, न विवेक छ, न सोच छ, न अनुभव छ। यस्ता अल्लारेहरू जस्तै नलाई राष्ट्रिय स्वाभिमान पनि छैन, राष्ट्रिय पोसाक लगाउनु पर्छ भन्ने सामान्य ज्ञान पनि छैन। अब चाहिँ उहाँ चाहिँ फुटबल मैदानमा खेले जस्तो गर्ने। अब संसदको बैठक हुँदैछ अनि चाहिँ त्यहाँ टोपी पनि छैन, एउटा दौरा सुरुवालको सामान्य एउटा मर्यादाको पालना गर्न नसक्नेले जनताको कुरा केही सुन्दैन। त्यसकारण यो राष्ट्रघाती सरकार हो, यो देशद्रोही सरकार हो। यो चाहिँ अब जनता जुन हिमले विदेशीले चाहिँ चलायो, सेनाले चाहिँ भर्ती गरेर चाहिँ त्यहाँसम्म पुर्यायो। त्यसकारण यो सरकार जति दिन त्यहाँ बस्छ सारा नेपालको अस्तित्वमाथि प्रश्न आउँछ। अहिले भइसक्यो। अब यो एउटा अहिलेको जुन चाहिँ यो नेपालले पनि इन्डियाको भूमि लिचिया छ भन्ने कुराले तरङ्ग ल्याएको छ। अब अर्कोतिर भन्नुहोस्, इंडिया क्या बोलता है, नेपाल छोटा सा देश है, गरीब देश है। अगर हम लोग चाहें तो नेपाल का दाना पानी बंद कर सकते हैं, 7 दिन में भूखों मर जाएगा नेपाल, उसका क्या दम है भनेर यिनीहरूले भन्दै गर्छन्। अनि हाम्रो उसको इन्डियाको चाहिँ भूमि मिच्ने हाम्रो हिम्मत हुन्छ? कहाँ मिचिया छ? भूमि मिच्ने भनेको त्यहाँ सेना हुनु पर्यो, हतियार बन्द सेना उभिनु पर्यो। हाम्रो चाहिँ सेनाले कहीँ इन्डियाको भूमि कब्जा गरेको छ कि कहीँ प्रहरी उभिया छ कि त्यति वाइयात चाहिँ अब 10 गजामा चाहिँ खन्दै गर्दा अनि चाहिँ खेतीपाती लाग्दै गर्दा आली उता पनि खने यता पनि खने, बिचमा आली मात्रै होला। त्यो के अतिक्रमण होइन, त्यो त चाहिँ त्यो त्यसलाई चाहिँ व्यवस्थापनको कमजोरी हो। तर अतिक्रमण भनेको अहिले लिपिबजारमा तपाईँ सहर जान पाउनुहुन्न, त्यहाँ त सेनाले तपाईँलाई रोक्छ। अनि चाहिँ अहिले 2.5 किलोमिटर भित्र महाकालीदेखि भित्र गड्डा चौकीमा इन्डियन सेना बसेको छ, तपाईँलाई महाकालीसम्म जान दिन्न, है रोक, उतातिर इन्डियाको भनेर तर्साउँछ। नेपाली भूमि महाकाली नदी त हाम्रो थियो त, उता पारीपट्टि इन्डिया थियो, वारीपट्टि त नेपाल हो नि त। तर महाकाली नदीले कब्जा गरेर गड्डा चौकीसम्म आइसक्यो, तपाईँ हेरेर बस्नुहुन्छ। यतातिर चाहिँ अब चाहिँ 71 स्थानमा अनि 90,000 चाहिँ हेक्टर भूमिसम्म मिचिया छ भने त्यस्तो मान्छे त्यति गरेर पनि अझ उल्टै चाहिँ इन्डियाले मिचिया छ भन्नुको अर्थ के हुन्छ? अब चाहिँ सुस्थामा उसको चाहिँ प्रहरी आइसक्यो। यदि तपाईँले अब इन्डियाले भन्छ यो जुन चाहिँ 2 नम्बर प्रदेश छ, सप्तरी, सिरा, धनुषा अनि चाहिँ महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा यो हमारा भूमि है भनेर रातों रात चाहिँ उसको 1 लाख फौज आयो भने तपाईँ हेरेर बस्ने? यो सरकार विखण्डनकारी हो, यो सरकार आतंककारी हो। यस्तो चाहिँ गद्दार, इतिहासमै सबभन्दा गद्दार, अहिलेसम्मको इतिहासमा कसैले नभनेको कुरा भन्न सक्ने हिम्मत गरेको त्यो त इन्डियाले भन्न लागेको रहेछ। तैँले यस्तो भन्नु भने उसको बुद्धिले पनि होइन, इन्डियाले जे भन्न लाग्यो त्यही भन्नु। उसको चाहिँ विदेश चाहिँ मन्त्री छ, विदेश मन्त्री उहाँ गएर त्यो कुरा ल्याएर अनि चाहिँ लेखेर यो पढ्यो भने उसले त्यत्तिकै पढ्थ्यो। त्यस्तो खालको छ, त्यसको नकारात्मक कुरा छ। देशै नरहने अवस्थामा उसको एउटा बोलीले पुर्याइसक्यो। त्यो कुरा त मनन गर्नु पर्यो। पत्रकार सभापति रवि लाम्छाने भारत भ्रमणमा हुनुहुन्छ यति बेला, त्यसो यसमा पनि के यो कुटनीति पहल होला कि अथवा यस्तै कुनै गतिविधि बढ्ला भन्नेमा के छ तपाईँको विचार? यसो छ, आजसम्म कुनै पनि सरकारमा रहेका मन्त्रीहरू, जिम्मेदार पदाधिकारीहरू, राजनीतिक दलका चाहिँ मन्त्रीहरू उनले चाहिँ अहिले त के भन्छ भन्दा यस्तो चाहिँ बालनलाई प्रधानमन्त्री बनाउने अनि चाहिँ रवि लामिछाने पहिलो मान्छे भनेर उसले चाहिँ स्वागत प्राथमिकता दिएछ। तर हामी के भन्छौँ भन्दा आजसम्म 2019 सालदेखि यो हाम्रो चाहिँ लिपिले कालोपानी उसले कब्जा गरेको छ, उसको कब्जा छ। 64 वर्ष भइसक्यो। अनि 64 वर्षसम्म हामी हेरेर बसेका छौँ। जब उसले आफ्नो भूमि आक्रमण गरेपछि तुरुन्तै उसमा चाहिँ वार्की पार्कहरू लगाएर हामी जानु पर्थ्यो। आफ्नो सैनिक बल चाहिँ अहिलेको जुन चाहिँ 45,000 त्यति बेला चाहिँ सेना थियो, अहिले 96,000 छ। 96,000लाई 5 लाख बनाउने, 20 लाख जति अर्धसैनिक बल बनाउने, प्रत्येक नेपालीले प्रत्येक घरमा इजरायली जस्तो सैनिक चाहिँ तालिम दिने, अनि सैनिक क्षेत्रमा सबै 700 सैनिक क्षेत्र गरेको भए इन्डियाले यसरी हेप्न पाउँथ्यो। अहिले चाहिँ भनेको भरमा चाहिँ सुस्त्रमा स्वरेर आउने यसरी चाहिँ हेप्न पाउँथे, त्यो हेपेको हो। अनि चाहिँ त्यसकारण अहिले चाहिँ के भन्छन् भन्दा अहिले चाहिँ यो पहिले तिमीले हाम्रो अतिक्रमण गरेका छौ 2019 सालदेखि, तिम्रो चाहिँ सेना नेपाली भूमिबाट फिर्ता गर, त्यसपछि मात्रै बल्ल तिमी बैरी हौ। रोटीबेटीको सम्बन्धको नाममा तिमीले चाहिँ शत्रुताको काम गरेका छौ, त्यसकारण बल्ल हामी वार्ता गर्छौँ भन्न सक्न पर्यो नि। रवि लामिछाने, बालन को छन्, म नेता हुँ भन्ने भन्न पर्यो नि देशको हितमा। खै बोलेको
कसरी बोल्न सकेका छ त्यसले पहिले सेना फिर्ता गर अनि बल्ल वार्ता हुन्छ भन्न सक्नु पर्यो नि तब पो बल्ल उनी चाहिँ उसमा राष्ट्रियता रहेछ। बालले त रोस्टमबाट त्रिपक्षीय वार्ता हुन्छ भन्दाखेरि हिजो मात्रै विदेश मन्त्रीले के भने भन्दाखेरि त्रिपक्षीय वार्ता हामी स्वीकार गर्दैनौँ, यो नेपाल र भारतको मामला हो, हामी नेपालसँग मात्रै बसेर वार्ता गर्छौँ, हामीलाई त्यसमा तेस्रो पक्ष बेलायतको के अरे उपस्थिति स्वीकार्य छैन भनिसके। अब यसलाई कसरी हेर्ने? यसो छ, यदि स्वीकार्य छैन भने अब यो हाम्रो चाहिँ लिपुलेख लिम्पू धुरा मात्रै सीमित छैन, हाम्रो ग्रेटर नेपाल हाम्रो हो। अब चाहिँ त्यो जुन चाहिँ इस्ट इन्डिया कम्पनीसँग जोड्ने हो भने ग्रेटर नेपालको सन्दर्भमा आउँछ त्यहाँ। अहिले चाहिँ मेची महाकालीको होइन टिस्टा काङ्गडाको कुरा आउँछ त्यहाँ। र पहिले चाहिँ त्यो मेची टिस्टा काङ्गडाको चाहिँ कुरा सम्झाउ, यो सबैबाट तिमी पछि हट, हामी ग्रेटर नेपाल हामीलाई फिर्ता देऊ भन्न सक्ने आँट चाहियो नि त। अनि पो बल्ल चाहिँ त्यहाँ लेनदेनको कुरा आउँछ। राम राज्य परिषदले हामी चाहिँ युद्ध गरौँ भनेर कार्यक्रम ल्याइसक्यो। त मलाई चाहिँ हामी अहिलेको युद्ध नगरेसम्म छैन, सैनिक बलमा हामी चाहिँ सक्षम हुनुपर्छ। यस्तो चाहिँ यो लुते पाराले लोही लुत्रे पाराले अर्काले हेप्ने गरी नेपाली बाँच्न हुन्न। भारतसँग ग्रेटर नेपाल हाम्रो हो, ग्रेटर नेपाल हामीलाई चाहिन्छ भनेर बोल्ने आँट राम राज्यसँग छ। अब अहिले भर्खरै तपाईँले भन्नुभयो कि राम राज्य परिषद इन्डियाबाट सञ्चालित हो कि कताबाट सञ्चालित छ, यसको आधार के हो? अब तपाईँ आफै छुट्टाउँछ। हामी हिन्दू राष्ट्र, हिन्दू सम्राट, राम राज्य, शान्ति क्षेत्र, ग्रेटर नेपाल, सीमा आत्मनिर्भरता, सीमा बन्द, अनि चाहिँ हामी यो इन्डियन सामान बहिष्कार, हामी आफ्नो सामान आफै उत्पादन गर्छौँ, हामी स्वावलम्बनमा चाहिँ जोड दिन्छौँ, आत्मनिर्भरतामा जोड दिन्छौँ, हामी चाहिँ इन्डियन सामान पनि बहिष्कार गर्ने, सीमा बन्द गर्ने, र हामी चाहिँ हामीलाई ग्रेटर नेपाल चाहियो, हामी ग्रेटर नेपाल घोषणा गर्छौँ, शान्ति क्षेत्र पनि घोषणा गर्छौँ, राम राज्य पनि घोषणा गर्छौँ। त्यति भन्दै गर्दा के यो इन्डियाबाट सञ्चालित हो भन्न सक्नुहुन्छ तपाईँ? भन्नुहोस् कहाँबाट सञ्चालित छ यो भन्नुहोस्। जनताले विश्वास गर्नु पर्यो। भोलिको दिनमा राम राज्य आयो भने हिन्दू राष्ट्रको नाममा चाहिँ हिन्दुस्तानमा नेपाललाई गाभिँदैन भन्ने कुराको जनताले विश्वस्त राम राज्यबाट कसरी लिन सक्ने? अब सुन्नुहोस्, पहिले यहाँ भएको राजा वीरेन्द्रको वंश विनाश गरेपछि अनि चाहिँ तरलता ल्यायो, नेपाललाई अस्थिरतामा राख्ने, अराजकतामा राख्ने भन्ने कुरो त्यहाँबाट वंश विनाशबाट आयो। अर्को कुरा यी सबै चाहिँ कुराहरू छन्। त्यसो भएको हुनाले हामी स्वाभिमानी राष्ट्रवादी चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूको सङ्गठन हो रामराज। यो पार्टी होइन, पार्टीको विरुद्धमा छौँ हामी। अहिले यहाँ दुर्गा प्रसाईले भर्खरै चाहिँ के भने भन्दा राष्ट्र राज्यता धर्म संस्कृति बचाउ तथा नागरिक बचाउ अभियान र चाहिँ यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ धवल शमशेर मिलेर हामीले नयाँ पार्टी सङ्गठन गर्दैछौँ भन्ने कुरा भयो। अब यो पार्टी व्यवस्था नै खराब छ, पार्टी व्यवस्था नै असफल भइसक्यो। अब दुर्गा प्रसाईले पार्टी चाहिँ नाम दिएर लगाएपछि जनताले विश्वास गर्छन् गर्दैनन्, किनभने अब यो बहुदलीय संसदीय व्यवस्था नेपालबाट असफल भएको छ। असफल व्यवस्थाको पछाडि असफल व्यवस्थालाई लम्बाउन खोज्नु आफै असफल हुनु हो। त्यसकारण त्यो यो बहुदलीय संसदीय व्यवस्थाको विकल्पमा राम राज्य व्यवस्था छ, त्यता लाग्दा हुन्छ। राजा ज्ञानेन्द्र चाहिँले पनि अब यसको विकल्प बनेको राम राज्य हो, सबै राम राज्यमा लागौँ भनेर भन्नु सक्नु पर्यो। अनि दुर्गा प्रसाईले पनि सहस्र चाहिँ यो चाहिँ राम राज्य व्यवस्था स्वीकार गर्नु पर्यो। उहाँलाई चाहिँ 8औं संविधान पनि दिएको छ, मार्गदर्शन पनि दिएको छ, 3 महिनामा कसरी चाहिँ यो नेपाललाई स्वर्ग बनाइन्छ भन्ने कुरा चाहिँ बडा पत्र पनि दिएको छ। हामीले अस्ति चाहिँ संयुक्त चाहिँ पत्रकार सम्मेलन पनि गऱ्यौँ, कुरा पनि राख्यौँ। त्यसकारण अबको विकल्प भनेको नेपालमा राम राज्य बाहेक यहाँ हाम्रो उद्धार छैन। त्यसकारण सबैलाई समेटेर यसले राम राज्यले चाहिँ अब वैकल्पिक राज्य व्यवस्था भनेको राम राज्य हो, राम राज्यमा छ। त्यसकारण यो कतैबाट सञ्चालित छैन। अर्को कुरा तपाईँलाई म बताउँ, छिमेकी चीन छ। चीनले बहुदलीय संसदीय व्यवस्था नेपालमा चाहन्न, किनभने बहुदलीय संसदीय व्यवस्था अस्थिरताको चाहिँ जगमा छ, अस्थिरतामा छ, अराजकतामा छ। उसले चाहिँ एक चीन नीति पर्दा नेपाल दृढ रहोस् भन्ने चाहन्छ। र यता इन्डिया छ, इन्डियाले नेपाललाई उठीबास लगाउँछ, उठीबास हुनै खानै दिँदैन। उसले चाहिँ नेपाल अब आत्मनिर्भर भयो भने नेपालले इन्डियालाई टेर्दैन। नेपाललाई जहिले पनि इन्डियन निर्भर परनिर्भर बनाएर राख्न चाहन्छ। नेपालीहरूलाई वाचम्यान, गनम्यान, प्लेटम्यान बनाएर नेपालीहरू सबै इन्डियनहरूको सेवा गरौँ र तीर्थवर्षमा आफ्नो चाहिँ पितृ उद्धारको लागि पनि काशी गयाजीको नाममा खरबौँ रुपियाँ लगाएर उतै जाउन् र नेपाल सधैँ कमजोर होस्।
नेपालले चाहिँ के खाउँ के लाउँ भनेर चाहिँ जहिले पनि चाहिँ इन्डियाको भर परोस् त्यस्तो किसिमको चाहन्छ भने त्यहीमा चाहिँ छिमेकी चिनले त्यस्तो चाहँदैन। छिमेकी चिनले नेपाल सम्पन्न भए हुँदो, नेपाल आफ्नो खुट्टामा उभिए हुँदो, नेपाल चाहिँ आफ्नो स्वाभिमान चाहिँ रक्षा गरे हुँदो, राष्ट्रियता बलियो भए हुँदो र त्यो भयो भने मेरो चाहिँ चिन आफै चाहिँ यसको चिनको खम्बा बनेर चिनको सुरक्षा बनेर चाहिँ नेपाल उभियोस् भन्ने त्यो चाहन्छ भने दुईटा उत्तर र दक्षिणको छिमेकीमा अन्तर छ, सोचाइमा अन्तर छ। अहिले नेपालको यो हकीकत गराउने जम्मा इन्डिया हो। इन्डियाले नेपाललाई राम्रो धनी देख्नै चाहन्न। नेपाललाई जति गरिब भयो उसले चाहिँ इसारामा नचाउँछ। हामी चाहिँ धनी भयो भने त उसको त कुरा टेर्दैन। त्यसकारण हामीलाई चाहिँ भएका 47वटा उद्योग चाहिँ राजा महेन्द्रको पालामा चाहिँ भएका 47वटा चाहिँ उद्योगहरू पनि बेचबाखन गरेर सबै लगेर गएर हामी अहिले परनिर्भर छौँ। हामीमा उत्पादन केही छैन। उत्पादन नभएपछि रोजगार कसरी हुन्छ? अब अन्तिममा तपाईँले चिनको कुरा निकालिहाल्नुभयो। अब अहिले भारतको सीमासँगको कुरो जोडिरहँदाखेरि चिनसँगको सीमालाई पनि एकचोटि पुनरावलोकन गर्नुपर्ने भन्ने कुरो आइरहेको छ। सबै भारत मात्रै भनिरहेका छन्, तर कता कता चिनले पनि केही सीमाहरू नेपालको बिचेको छ यो उत्तरी क्षेत्रमा भन्ने समाचारहरू बाहिर अहिले आइरहेको छ। यो विषयमा छोटकरीमा राखिदिनुहोस्, तपाईँहरूको चिनसँगको पारवन नीति अथवा मैत्री सम्बन्धबारे तपाईँहरूको स्पष्ट धारणा के छ? छोटकरीमा यहाँ खतरा के छ भन्दा उता एकातिर चीन छ, अर्कोतिर चाहिँ इन्डिया छ। दुईटाको बिचमा सोतोको रूपमा चाहिँ लिम्पियाद्वारा कालोपानी लिम्पिड हाम्रो नेपाली सोतो गएको छ। इन्डियाले के चाहन्छ भन्दाखेरि नेपाललाई हटाएर त्यो सोतो आफै कब्जा गरौँ, अहिले कब्जा गरिराखेकै छ। र चाइनाले के भन्छ भने इन्डियालाई भगाएर त्यो सोतो फेरि चाइनाले कब्जा गरौँ। त्यो सोतो नेपालीको त्यहाँ अधिकार भोकाधिकार चाहिँ त्यसलाई विस्थापित गर्ने र चाहिँ उता मौका परे चाहिँ सैनिक बलमा चाहिँ चिनले कब्जा गर्ने अथवा इन्डियाले चाहिँ कब्जा गर्ने, त्यस्तो किसिमको द्वन्द्व छ। हामी चाहन्छौँ दुई देशमा समन्वय गरेर जुन चाहिँ अहिले त्यो जुन चाहिँ रिपुलेक हुँदै चाहिँ जुन मान सरोवर जाने चाहिँ छ त्यो हाम्रो आर्थिक नाकार, हाम्रा चाहिँ त्यो धार्मिक क्षेत्रबाट धार्मिक पर्यटक चाहिँ मान सरोवर पठाउने त्यसबाट आय आर्जन गर्ने हाम्रो स्रोत हो। त्यो स्रोत उनीहरूले कब्जा गरिराखेका छन् र त्यहाँ हामीले चिनलाई के भन्नुपर्छ भन्दा तिमीले चाहिँ यो स्पष्ट कुरमा जुन पहिले इस्ट इन्डिया कम्पनीकै पालामा जुन चाहिँ स्थानमा थियो त्यहीमा बस र इन्डियालाई पनि तिमी चाहिँ यो लोभ लालचसँग तिमी बस, यो हाम्रो चाहिँ हामी हो, हामी बिचमा तिमी दुबईको चाहिँ समन्वय गर्छौँ, दुबईको चाहिँ सुरक्षा प्रदान गर्छौँ, हामीले केही बिगार गर्दैनौँ, तिमी दुइटैको सम्मान गर्छौँ। तिमीहरू चाहिँ जनसङ्ख्याबाट ठुला छौ, भूगोलमा पनि ठुला छौ, सैन्य शक्तिमा पनि ठुला छौ, आणविक हतियार बनाएका छौ, सबै कुरा गरेका छौ। हामीले त्यसरी नहेप, हामी बिचारा नेपाल भनेर चाहिँ नहेप, तिमीहरूले नेपालको पनि सम्बन्ध गर, सम्मान गर भन्ने हाम्रो राम्राजे कुरा छ। त्यसकारण हामीले सैनिक बलमा पनि चाहिँ हुनुपर्छ। युरेनियमको प्रशोधन पनि नेपालमै अहिले चाहिँ सुरु गर्नुपर्छ। रुसले भनिरहेका छ, त्यो एउटा चाहिँ बुँदाहरू दिएको छ, हामी प्रस्तुत पनि गर्छौँ। यहाँ दुईटा चाहिँ क्यान्सर तपाईँलाई बिचमा मैले रोकेँ होइन, जस्तै राम राज्य भोलि राम राज्य मानिलिउँ राम राज्य स्थापना भयो भने तपाईँले चाहिँ राष्ट्र प्रमुख रूपमा कसले ल्याउनुहुन्छ? तपाईँ राष्ट्र प्रमुखमा चाहिँ राष्ट्र प्रमुख चाहिँ यो हिन्दू सम्राट हुन्छन् कि त्यहाँ चुनाव हुँदैन। राष्ट्र प्रमुख चाहिँ नाम मात्रका हुन्छन्। जस्तै तपाईँले जापानमा राष्ट्रपति को छ तपाईँ भन्नुहोस्, थाइल्यान्डमा को छ, अनि चाहिँ ब्रिटेनमा को छ, अनि अस्ट्रेलियामा को छ, न्युजिल्यान्डमा को छ, नर्वेमा को छ, हो त्यस्तै व्यवस्था नेपालमा हुन्छ। नेपालमा राजा नाम मात्रका हुन्छन्। जापानको जस्तो राजा, जापानको राजाले त्यहाँ संयुक्त अधिवेशनमा बोल्न पाइँदैन, संसदमा गएर बोल्न पाउँदैन। त्यही पनि सँगै ब्रिटेनको चाहिँ राजा शक्तिशाली छ, उनले संयुक्त अधिवेशनमा बोल्छन्। उनले चाहिँ हाउस अफ लर्डमा चाहिँ त्यहाँ मनोनयन पनि गर्छन्, अनि चाहिँ चर्च अफ इङ्ल्यान्डका चाहिँ तिनी अध्यक्ष पनि हुन्। त्यसकारण त्यहाँ त्यो चाहिँ चाहिँ त्यो चाहिँ क्रिस्चियन सरकार, अनि चाहिँ त्यो बाइबलमा हात राखेर छुने पनि अमेरिकाको पनि क्रिस्चियन सरकार हो। राम राज्य चाहिँ इसाई क्रिस्चियनहरूको विरोधी हो कि धार्मिक सङ्गठन हो? इस्यु हाम्रो के भन्दा हाम्रो चाहिँ सोचाइ के भन्दा आजभन्दा 5000 वर्ष पहिले यो संसारमा वैदिक सनातन धर्म बाहेक कोही थिएन। अहिले चाहिँ 1400 भन्दा बढी भयो। यहाँ यो मुसलमान धर्मको कुरा आएको 1460 भयो। अनि अब क्रिस्चियनको चाहिँ अहिले अब 2000 कति भयो चाहिँ यो 83 भयो, 2083। त्योभन्दा पहिले के थियो संसारमा? सनातन धर्म मात्रै थियो। त्यसो भएर तपाईँहरू चाहिँ क्रिस्चियनमा लागेकाहरू, मुस्लिममा लागेकाहरू आफ्नो पुर्खौली धर्ममा फर्किनुहोस्, समान फर्किनुहोस्। यदि फर्किनु भने चाहिँ तपाईँ धर्म परिवर्तन गर्नुले स्थान परिवर्तन गर्नुहोस्, या तपाईँको काम छैन। जस्तै अहिले चिनले के गरिरहेको छ, त्यहाँ कोही मस्जिद छैनन्, त्यहाँ कोही चर्च छैनन्,
त्यहाँ चाहिँ मुसलमानहरूले अल्लाह अकबर भन्ने त्यहाँ चल्दैन, त्यो माइक साइक छैन, बन्द गरेको छ। अब मस्जिदै नभएपछि त्यो कहाँबाट बच्छ? त्यहाँ दाढी पाल्ने कुरा पनि छैन, बुर्का लगाउने कुरा पनि छैन, मदरसा पनि छैन। पहिले तिमी राष्ट्रवादी बन, पहिले चाहिँ चाइनिज बन, अनि बल्ल अरू कुरा गर भनेको छ। पहिले हाम्रो नेपालमा पनि पहिले नेपाली बन, नेपाली राष्ट्रियता बलियो बनाऊ, त्यसपछि बल्ल अरू चाहिँ अल्लाह हो गर्ने, अरू कुरा गर्ने गर। हाम्रो चाहिँ खुला आह्वान चाहिँ छ। त्यसो भएर हामी त्यसरी चाहिँ जाँदैछौँ र यहाँ हामी द्वन्द्व चाहन्न, यो शङ्का चाहन्न। अस्ति चाहिँ के भयो भन्दा उहाँ रौतटमा सरस्वती चाहिँ पूजा गरेर त्यो सरस्वतीको विसर्जन गर्दाखेरि त्यहाँ चाहिँ मुसलमानहरूले ढुङ्गाबाजी गरे, त्यहाँ चाहिँ दङ्गा भयो। अनि चाहिँ त्यहाँ वीरगञ्जमा चाहिँ त्यहाँ छपकैयामा अनि चाहिँ त्यो हनुमान जयन्तीमा उनीहरूले चाहिँ जुलुस निकालेका थिए, फेरि माथि छतबाट बसेर ढुङ्गा हाने, कर्फ्यूसम्म लगाउने चाहिँ आयो। त्यस्तो दङ्गा किन चाहियो? के को लागि चाहियो? त्यो हामी हिन्दू मुस्लिम क्रिस्चियन आदि इत्यादि दङ्गा गर्नको लागि त्यो चाहिँ सम्प्रदाय बनाएको धर्म भने त सनातन धर्म मात्रै हो। यी सबै सम्प्रदाय भएर चाहिँ एकअर्कालाई चाहिँ लान्छना लगाउने अनि अराजकता फैलाउने, हिंसा हत्या हिंसा गर्ने होइन। धर्ममा के हुन्छ भन्दा यहाँ जातपात पनि हुँदैन। अहिले चाहिँ दलितहरूले चाहिँ हाम्रो यस्तो गर्यो उस्तो गर्यो भन्छन्। यो के भने दलित जात नै खारेज गरेर सबैलाई समान जात बनाउनुपर्छ, अनि बल्ल यहाँ शान्ति हुन्छ। दलित भन्ने दलित आयोग बनाउने, दलित आरक्षण गराउने, दलितको सुविधा खाने, अनि चाहिँ हामी उत्पीडनमा परेका छौँ पनि भन्न नछोड्ने दोहोरो भूमिका छ अहिले दलितहरूको। यो चाहिँ दलितलाई मागी खाने भाँडाको रूपमा परे गरेका छन् दलितहरू, त्यो गलत छ। त्यसकारण त्यो पनि चाहिँ सचिनुपर्छ। अनि अर्को कुरा यहाँतिर चाहिँ नयाँ ढङ्गले सोचौँ नयाँ ढङ्गले सोचौँ। अब भविष्यको माग के हो त्यतातिर जाउँ। अहिले अपराधिक कलियुग छ, अपराधिक कलियुगलाई सत्यमा बदल्नु भनेकै राम राज्य हो। यो भनेपछि राम राज्य स्थापना हुने बित्तिकै चाहिँ यो विभेद मुक्त हुन्छ। विभेद मुक्त त जनता जनार्दन, जनतालाई भगवान मान्छौँ। अहिले कसै हामी त दास हौँ, हामी कुकुर भन्दा पनि कुकुरको बरु इज्जत होला चाहिँ घरमा राखेर चाहिँ रोटी मासु अत्राङ खुत्रङ सेयर गरेर राखे होला। हामीलाई चाहिँ बिहान के खाउँ बेलुका के खाउँको अवस्थामा हामी नेपाली पुग्यौँ। के तपाईँलाई यो राम्रो लाग्छ? हामीलाई त हाम्रो मान सम्मान, हामी चाहिँ अब राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित हुन चाहन्छौँ। अनि चाहिँ सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, अनि आध्यात्मिक हैसियतमा परम मत्स्यवादी, नागरिक हैसियतमा देशभक्त अहिले त पछिल्लो समय बनाउने व्यवस्था भनेकै राम राज्य हो। धर्म छोड्नेको लड्को धेरै बढेको छ नि, तपाईँले कतिको अध्ययन गर्नु? अहिले त सरकारले धर्म परिवर्तन गराउँदैछ, सरकारले गौहत्या गर्दैछ, सरकारले रोहिङ्ग्या मुसलमान यहाँ भित्राउँदैछ, अराजकता बनाउनलाई, द्वन्द्व बनाउनलाई, नेपाल टुक्राउनको लागि यहाँ अनेक किसिमका घुसपेट भएको छन्। यो सबै गलत। तपाईँहरू चाहिँ अरूलाई खालि आरोप मात्र लाउने, तपाईँ लाउने मात्र काम गर्नुहुन्छ। तपाईँहरू सचिन हुनु कहिले? होइन, हामी सचेत त भन्ने छँदै हो। सचेत त हामी धर्म चाहियो, हामी धार्मिक हौँ, पहिले धार्मिक बन्न पर्यो। अनि चाहिँ धार्मिक राज्य व्यवस्था चाहियो। सचेत भनेको आजभोलि यहाँ कसैले भनेको त्यस्तो सुन्नुहुन्छ? राम राज्य बाहेक कोही धर्मको कुरा गर्दैन। त्यसकारण यो धार्मिक राज्य व्यवस्था चाहिन्छ भन्ने हाम्रो कुरा हो। जबसम्म चाहिँ धार्मिक राम राज्य हुँदैन त्यहाँ शान्ति समृद्धि स्थायित्व हुँदैन, मारकाट हुने यो हुन सक्छ। चीनले के गरिरहेछ? चीनको छोटो अवधिमा 1949 देखि अहिलेसम्म $21,476 प्रति व्यक्ति आय बनायो। त्यो शान्ति भएरै बनायो। त्यहाँ उत्पादन लागेको छ, उत्पादन र रोजगार त्यसको प्राथमिकतामा पर्छ। त्यसकारण चीनको जस्तो चाहिँ एउटा शान्ति चाहियो यहाँ नेपालमा, अनि बल्ल हाम्रो आर्थिक प्रगति हुन्छ। हामी चाहिँ हाम्रो गरिबी समाप्त हुन्छ, हामी छिट्टै विकसित राष्ट्रमा पर्छौँ। हाम्रो चीनको जस्तै 2090 सालसम्म, अहिले 83 साल छ, 90 सालसम्म चीनको जस्तै प्रति व्यक्ति आय 21,476 बनाउनको लागि राम राज्य अँगाल्नु बाहेक, राम राज्यको चाहिँ यहाँ सरकार चलाउनु बाहेक अर्को विकल्पै छैन। हामीले दिइसक्यौँ, ल्याइसक्यौँ, हामीले 8औं संविधान जारी गरिसक्यौँ। त्यसकारण हामी सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, पुराना दलहरू अब असफल भएका छन्, दलीय व्यवस्था परित्याग गरौँ अनि सबै राम राज्य व्यवस्था लामौँ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेकाहरूलाई गाली गर्न पनि छोड्नुहोस्। तपाईँले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 35 देखि 45 हजारसम्म पैसा दिएर, तलबै दिएर गाली गर्न मान्छे नियुक्त गरेर छ। तपाईँसँग प्रमाण छ? प्रमाण छ, किनभने हामीसँग प्रमाण बिना प्रमाण यो तपाईँले यसरी आरोप लाउँदै गर्दाखेरि तपाईँलाई त गालीको वर्ष आउँछ फेरि। होइन, गाली बिना तपाईँले बोल्यो भनेर यसो छ, गाली गर्नलाई उनले पैसा खाएका छन्, त्यो पैसा पचाउनको लागि गाली गर्छन्। त्यो कुरो अनौठो कुरो भयो त। हामीलाई चाहिँ त्यो गालीको हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छन्, हामी राम्रो काम गर्दै जाउँ। त्यो नराम्रो सोच भएकाहरू, दिमाग बिग्रेकाहरू, भ्रष्टहरू, यी अराष्ट्रवादीहरूले भुक्दै गर्छन्, त्यसलाई केही फरक पर्दैन।